विश्वव्यापी रूप में फैलिरहेको कोरोना भाइरसलाई मध्यनजर गर्दै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले परीक्षा फर्म अनलाइनबाट भर्ने भनिसकेपछि धेरै विद्यार्थीहरू अन्यलमा हुनुहुन्छ। कसरी भर्ने, के कुराहरू चाहिन्छन्, यदि रङ भयो भने के हुन्छ भन्ने विषयमा धेरै विद्यार्थीहरू अहिले अन्यलमा छन्। म आज यो युट्युब भिडियो मार्फत के चाहिन्छ र के गर्दा चाहिँ हाम्रो फर्म एक्सेप्ट हुन्छ र रिजेक्ट भयो भने के गर्ने भन्ने सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो लाइक कमेन्ट र सेयर पनि गरिदिनुहोला र सम्पूर्ण विद्यार्थी सामु यो भिडियो पुर्याइदिनुहोला। अन्यलमा रहेका ती विद्यार्थीहरूलाई पनि सजिलो हुन्छ। साथै नोटिफिकेसन बटन पनि दबाइदिनुहोला, आगामी भिडियोहरू सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन परीक्षा दिँदा के कस्ता कुराहरूमा ध्यान दिने अनि कसरी स्क्यानिङ गर्ने, पिडिएफ फाइल कसरी बनाउने र कसरी पेपर सब्मिट गर्ने भन्ने विषय पनि सिकाउनेछु। त्यही भएर नोटिफिकेसन अन गर्न पनि नबिर्सनु होला। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको अनलाइनबाट परीक्षा फर्म भर्ने विधि सजिलो छ। तपाईँ आफ्नो मोबाइल बक्स या घरमा रहेको ल्यापटप र कम्प्युटरबाट सजिलै घरबाट नै परीक्षा फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि गुगल क्रोम या गुगलमा गएर सर्च गर्नुहोस् www.fwu.edu.np। यो सर्च गरिसकेपछि तपाईँलाई एउटा इन्टरफेस आउनेछ। यदि मोबाइलमा हुनुहुन्छ भने यस्तो इन्टरफेस आउनेछ, यदि पिसी ल्यापटपमा हुनुहुन्छ भने या मोबाइलबाट नै डेस्कटप साइज गर्न सक्नुहुन्छ। यहाँबाट गएर ल्यापटपमा या कम्प्युटरमा यस्तो किसिमको इन्टरफेस पाउनुहुन्छ। त्यसपछि हामी यहाँ माथि देख्न सक्छौँ उत्तर पुस्तिका स्क्यान गर्ने तरिका, अनलाइन परीक्षा दिने तरिका। अनलाइन इक्जाम फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो इन्टरफेस आउँछ, एउटा फर्म आउँछ, तपाईँले यो फर्म भर्नुपर्ने हुन्छ। र माथि भनेको छ फिल्ड मार्क विथ स्टार आर कम्पलसरी भनेको छ। स्टार लागेको फिल्डहरू चाहिँ कम्पलसरी हुन्छ भनेको छ। कुनै पनि नछुटाई करेक्ट वेमा लेख्नुपर्छ। स्टुडेन्ट नेम इन नेपाली, अनि फादर्स नेम भनेको छ, फादर्स नेम भनेको छ, फादर्स नेम। फोन नम्बर, फर्मल फोन नम्बर राख्नु होला, पछि कलेजले इन्क्वायरी गर्दा या कुनै तपाईँको फर्ममा यदि मिस्टेक देखिन्छन् भने कलेजले इन्क्वायरी गर्दा चाहिँ फोन लाग्ने फोन नम्बर राख्नु होला, अन हुने फोन नम्बर। अनि यसमा इमेल एड्रेस राख्नु होला। त्यसै गरी रजिस्ट्रेसन नम्बर राख्नु होला। फर्स्ट इयरमा रजिस्ट्रेसन नम्बर मिलेको हुँदैन, त्यही भएर यो चाहिँ कम्पलसरी छैन तर भएकोले चाहिँ राख्नु होला। एमजी 2019 11 यसरी। अनि एड्रेस, पर्मानेन्ट एड्रेस, जुन करेन्ट एड्रेस छ त्यो राख्नु होला। त्यसै गरी डेट अफ बर्थ एडीमा भनेको छ,
19 त्यसै गरी बीएस विक्रम सम्पदमा अनि जेन्डर लेभल अन्डर ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने अन्डर ग्रेजुएट गर्नुहोला र मास्टर्सको हुनुहुन्छ भने ग्रेजुएट गर्नुहोला अनि फुल र पार्सलमा फुल गर्नुहोला ब्याक भर्न चाहनुहुन्छ जसको अघिल्लो वर्षको कुनै सब्जेक्ट लागेको छ भने त्यसले पार्सल गर्दा गर्नुहोला त्यसै गरी एक्जामिनेसन इयर भनेर 2077 अनि डिपार्टमेन्ट यहाँ हाम्रो डिपार्टमेन्ट छ अनि यहाँदेखि चाहिँ आफू कुन डिपार्टमेन्टमा हो त्यो छानेर राख्नुहोला त्यसै गरी कुन इयर हो फर्स्ट सेकेन्ड थर्ड या सेमिस्टर कुन हो त्यो पनि यहाँ सिलेक्ट गर्नुहोला यहाँदेखि एउटा त्यसै गरी प्रिभियस इक्जाम भनेको छ यसमा योभन्दा अगाडि इक्जाम दिनुभयो भने इक्जाम इयर 2076 दिनुभयो होला सेकेन्ड इयरको हुनुहुन्छ भने फर्स्ट इयरले नलेख्दा हुन्छ सिम्पल नम्बर राख्नुहोला अरू छोडिदिनु होला अनि एसएलसी एसएलसी एडुकेसनल क्वालिफिकेसन भनेको छ एसएलसी हुनेहरूले एसएलसी या पछि ग्रेडिङ सिस्टम लागू भइसकेपछि पास हुनुभएकाले एनइबी राख्नुहोला अनि आफू पढेको स्कुलको नाम त्यसै गरी एन रोल नम्बर राख्नुहोला रोल नम्बर एसएलसी पास हुने बेला भएको सिम्बल नम्बर 07,75,056 अनि पास इयर एसएलसी हुनुहुन्छ भने 2071 त्यसपछि लेटर ग्रेडिङ सिस्टम एनइबीले 2072 र डिभिजन कुन डिभिजन ल्याउनु भएको हो त्यो पनि स्पष्ट खुलाउनु होला त्यसै गरी 2071 भन्दा अगाडिको हो भने एचएसइबी लेख्नु होला र त्यसपछिको हो भने एनइबी लेख्नु होला एनइबी लेख्नु होला अनि आफूले पढेको स्कुलको नाम यहाँनिर आफूले पढेको स्कुलको नाम राख्नु होला एघार बाह्रमा छँदाको सिम्बल नम्बर पास इयर र डिभिजन बाह्रको राख्नु होला यसमा चाहिँ एघारको नलेख्दा हुन्छ अनि यहाँनिर दुईवटा कुराहरू चाहिन्छन् ब्याङ्क भाउचर भनेको छ अनि त्यसै गरी यसमा चाहिँ स्टुडेन्ट इमेज भनेको छ दुईवटा कुराहरू र त्यसमा कन्डिसन पनि दिएको छ 500 KB भन्दा सानो या 500 KB बराबरको फोटो हुनुपर्छ र स्टुडेन्ट इमेज पनि त्यसै गरी 500 KB भन्दा माथि हुनुहुँदैन 500 KB भन्दा तल हुनुपर्छ चुज फाइलमा गइसकेपछि तपाईँ चुज गर्न सक्नुहुन्छ अहिले मेरो केही छैन यो मोबाइलमा नयाँ मोबाइल हो त्यही भएर म डेमोको लागि मात्रै देखाउन गइरहेको छु अनि सबमिट गर्नुहोला र सबमिट भइसकेपछि तपाईँहरूलाई एउटा मेसेज आउनेछ तपाईँको फर्म तपाईँको डिपार्टमेन्टमा पठाइएको छ डिपार्टमेन्टमा सम्पर्क राख्नुहोला विभागमा सम्पर्क राख्नुहोला भनेर तपाईँलाई
सब्मिट भइसकेपछि एउटा मेसेज आउनेछ र त्यसपछि आफ्नो फर्म सब्मिट भएको नभएको भनेर आफ्नो आफू अध्ययनरत डिपार्टमेन्टमा सम्पर्क गर्नु होला। यति गरिसकेपछि तपाईँको अनलाइन परीक्षा फर्म भरियो र कुनै ठाउँमा तपाईँको मिस्टेक भएको छ भने पनि चिन्ता लिनु पर्दैन, किनभने विभागले तपाईँ अध्ययनरत विभागले तपाईँको परीक्षा फर्मलाई चाहिँ रिभ्यू गर्छ र रिभ्यू गर्दै गर्दा कुनै मिस्टेक देखियो भने तपाईँलाई फोन इमेल गर्छ र तपाईँलाई सम्पर्क गरेर सच्याउनुको लागि आग्रह गर्छ। ओके गाइज, किप वाचिङ, किप लभिङ।